यस्तो टिपिकल 4-5 वटा एसिडहरु मेन स्ट्रङ, त्यस्तै स्ट्रङ बेसहरु NaOH, KOH, यसरी RbOH इत्यादि। यिनीहरु कुनै एउटा मिलाएर यो प्लस यो अथवा यो प्लस यो इत्यादि। ठीक। थर्ड टाइप हेरौं त। थर्ड टाइप के भनेको छ भने यस्तो रिएक्सन जसमा एउटा पनि प्रोडक्ट कम से कम ग्यास हुनु पर्यो, एटलिस्ट वन प्रोडक्ट। जस्तो यहाँ हेर CO2 इज ग्यास र एकदम कन्डिसन दिएको छ त्यो रिएक्सन ओपन भेसलमा हुनु पर्यो भन्दाखेरि रिएक्सन ह्याभिङ ग्यासियस प्रोडक्ट टेकिङ प्लेस इन ओपन भेसल। अब यो सबभन्दा सजिलो क्लास 8, 9, 10 देखि पढेको हामी क्याल्सियम कार्बोनेटबाट छ नि यो ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। त क्याल्सियम कार्बोनेट यसलाई हामी हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गराउँ, क्याल्सियम क्लोराइड सल्युबल सल्ट वाटर फेरि लिक्विड नै बन्यो फेरि र CO2 त ग्यास बनिरहेछ। यो ओपन भेसलमा यो CO2 ग्यास बनेपछि के होला ग्यास विल स्केप। अब ग्यास यहाँबाट स्केप गरेपछि हेर त ब्याकवर्ड रिएक्सन हुने चान्स नै छैन। ब्याकवर्ड रिएक्सन हुनको लागि प्रोडक्टहरु पनि त्यही हुनु पर्यो। एक त यो ओपन भेसलमा छ र त्यसमा पनि एउटा प्रोडक्ट ग्यास बन्यो, त एउटा पनि प्रोडक्ट बाहिर गयो भने यो रिएक्सन ब्याकवर्ड आउँदैन। सो यसरी सर्टकट अब यो 3-4 मिनेट भयो यसमा। इरिभर्सिबल भन्दाखेरि रिभर्सिबल छैन, इक्विलिब्रियम टपिकमा त्यसको बारेमा पढ्नु पर्दैन, तर क्वेशन त सोधिरहेको हुन्छ कुनै कुनै बेला व्हिच अफ द फलोइङ इज रिभर्सिबल इरिभर्सिबल। त इरिभर्सिबलको लागि यो 3टा टाइप याद गरौँ। प्रिसिपिटेसन टाइपको रिएक्सनहरु, प्रिसिपिटेट बन्ने खालको, स्ट्रङ एसिड र स्ट्रङ बेसको रिएक्सनहरु र एउटा पनि प्रोडक्ट ग्यास फर्म भइरहेछ भने ओपन भेसल सिस्टममा यस्तो के रे यो टाइपको रिएक्सनहरु। दिज आर व्हाट इरिभर्सिबल वन साइडेड। नाउ रिभर्सिबल रिएक्सन यो त हाम्रो टपिक नै हो, यसैको बारेमा त्यो क्लास 11 मा थुप्रै पढायो होला नि। N2O2 गिभिङ NO, H2I2 गिभिङ HI, PCl5 गिभिङ PCl3। यो 6-7 वटा एक्जाम्पल अति पपुलर छ। यही 6-7 वटा एक्जाम्पलमा पुरै टपिक हुन्छ हाम्रो केमिकल इक्विलिब्रियममा। प्राय सो त्यसमा हेर्ने 80-90% खाली ग्यास ग्यास रिएक्टेन्टतिर पनि ग्यास प्रोडक्टतिर पनि ग्यास यो टपिक हो यसले के। अमरेश अलि चाँडो हेर बाबु ल। यो फर्स्ट स्लाइड नै थियो, 1 मिनेट हेर अनि फास्ट ल त्यो किचिक गरिहाल। टाइम कम हुन्छ फेरि फास्ट गर्नु पर्यो। ओके यही फर्स्ट स्लाइड थियो, यहीँबाट सुरु गरेको ल। फोटो तान्यो ल। अब रिभर्सिबल रिएक्सनहरु फरवर्ड र ब्याकवर्ड हैन दुईटै। रिएक्टेन्टले प्रोडक्ट पनि दिने र यो साइड आउ प्रोडक्टले रिएक्सन गरेर रिएक्टेन्ट पनि दिने। दिस रिएक्सन्स आर कल्ड व्हाट रिभर्सिबल। दुवै साइड, बोथ साइड। Here some popular examples. Iron when reacts with steam, we get ferrosulfuric oxide or hydrogen gas. This is reversible. Memory part. So reaction yaad rakho all the time. Iron reacts with steam. H2O ma G lekha hai vapor. When steam, it gives you ferrosulfuric oxide, hydrogen gas. र hydrogen gas र ferrosulfuric reaction गरेर यो दुईटा पनि आउँछ reversible both side. त्यस्तै carbon reacts with steam, यो water vapor, it gives you carbon monoxide and hydrogen gas. And when these two react, you will get H2O vapor and carbon solid, reversible. Then this is highly popular. PCl5 dissociate, heat garda, it gives you PCl3 and Cl2. इसमें तो जमे gas है A to Z. So these are some popular examples of what reversible reaction. And always remember अब यो topic भरि reversible reaction हुनको लागि जहिले पनि के चाहियो त हामीलाई जहिले पनि के चाहियो closed vessel. Okay. यो रणवीर जी यो हाम्रो केमिकल इक्विलिब्रियम टपिक क्लास 11 को इक्विलिब्रियम क्लास 12 को आयनिक इक्विलिब्रियम हो त्यो कि त भइसक्यो होला तिमीहरुको या पछि हुन्छ होला अर्को सरले यो केमिकल इक्विलिब्रियम अलराइट इरिभर्सिबल रिएक्सन को आइडिया हामीले यो टाइपबाट अब रिभर्सिबलहरु त पढ्दै जानुपर्छ यसमा पटक पटक हरेक ठाउँमा एक्जाम्पल छ ल अब अर्को दुईटा टर्म आयो के होमोजिनियस इक्विलिब्रियम हेटेरोजिनियस इक्विलिब्रियम अब होमोजिनियस पहिला हेरौं त होमो मीन्स एक नासको भन्दाखेरि यस्तो रिएक्सन यस्तो रिभर्सिबल रिएक्सन जहाँ हरेक रिएक्टेन्ट र प्रोडक्ट जम्मैको फेज भनेको स्टेट सलिड छ भने जम्मै सलिड हुनु पर्यो ग्यास छ भने जम्मै ग्यास हुनु पर्यो लिक्विड छ भने जम्मै लिक्विड हुनु पर्यो दैट इज कॉल्ड होमोजिनियस इक्विलिब्रियम यहाँ छ नि all reactant and product are in same state
स्टेट वर्ड लेख अथवा फेज वर्ड लेख फेज सेम फेज या सेम स्टेट दैट इज के भयो त होमोजिनियस इक्विलिब्रियम फॉर एग्जांपल नाइट्रोजन गैस व्हेन रिएक्ट्स विथ ऑक्सीजन गैस वी गेट नाइट्रिक ऑक्साइड गैस अब जम्मै गैस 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 प्रोडक्ट पनि रिएक्टेन्ट पनि भेरी गुड इक्जाम्पल अफ होमोजिनियस इक्विलिब्रियम त्यस्तै अब हेरौँ अर्को इक्जाम्पल हेरौँ त एसिटिक एसिड लिक्विड कंपाउंड इथाइल अल्कोहल लिक्विड कंपाउंड व्हेन दिस टू रिएक्ट वी गेट ईस्टर लिक्विड कंपाउंड वाटर लिक्विड कंपाउंड पुरै लिक्विड प्रोडक्टमा के अरे दुईटा प्रोडक्ट दुईटै लिक्विड रिएक्टेन्टमा पनि दुईटै लिक्विड भन्दाखेरि जम्मैको फेज एक नासको फर्स्ट इक्जाम्पलमा सबै ग्यास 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 सेकेन्ड इक्जाम्पल जम्मै लिक्विड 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 तो जम्मैको फेज एक नासको छ भने होमोजिनियस इक्विलिब्रियम राइट अब हेट्रोजिनियस त नाउँबाटै क्लियर छ हेटेरो हैन त हेटेरो भन्ने बित्तिकै फेज एक नासको नभएको रिएक्टेन्ट या प्रोडक्ट मध्ये कहीं न कहीं कुनै एउटा सलिड छ भने अर्को ग्यास पनि छ यस्तो यो टाइपको फर एक्जाम्पल हेर त यहाँ छ नि मोर देन वन फेज इज प्रेजेन्ट दैट इज व्हाट हेट्रोजिनियस इक्विलिब्रियम भन्दाखेरि क्याल्सियम कार्बोनेट सलिड भयो रिएक्टेन्ट तर प्रोडक्ट हेरौँ त एउटा प्रोडक्ट सलिड छ अर्को प्रोडक्ट ग्यास छ त हामी पुरै मिलाएर हेर्दा क्याल्सियम कार्बोनेट देखि CO2 सम्म हामी के हेर्दैछौँ कहीं सलिड छ कहीं ग्यास पनि छ त्यो जम्मै रिएक्टेन्ट र प्रोडक्ट मिलाएर जम्मैको फेज एक नासको छैन त्यसले गर्दा भेरी गुड इक्जाम्पल अफ हेट्रोजिनियस इक्विलिब्रियम मुनतिरको हेरौँ अमोनियम बाइसल्फाइड यो सलिड भयो प्रोडक्ट हेरौँ त अमोनिया ग्यास H2S पनि ग्यास प्रोडक्ट चाहिने यसमा दुईटै ग्यास भयो रिएक्टेन्ट चाहिने सलिड छ यो अमोनियम बाइसल्फाइड भन्दाखेरि फेज यहाँदेखि यहाँसम्म पुरै रिएक्टेन्टदेखि प्रोडक्टसम्म फेज एक नासको छैन again very good example of what heterogeneous equilibrium like that यो फटाफट आउने बित्तिकै तानिहाल फटक फटक त्यो फेरि पुरानो स्लाइड भन्दा भन्दै तिमीलाई थाहा छ टाइमको कत्रो गरिब हामी यो फटाफट 1-2 घण्टामा सबै थोक गर्नु पर्यो हुन्छ के ल मैले देखाइदिए तिम्रो क्यामेराले ताने होला ल फटाफट अब यहाँसम्म हामी भयो नि अहिलेसम्म 3-4 कुरा भयो के यो हेट्रोजिनियस इक्विलिब्रियम होमोजिनियस इक्विलिब्रियम गर्यो नै सुरुमा के गर्यो हामी रिभर्सिबलहरुको एक्जाम्पल इरिभर्सिबलको एक्जाम्पल यहाँसम्म नाउ लॉ of mass action these two scientists Gullberg and Wage they gave what law of mass action अब law of mass action ले के भनेको छ भने यहाँ हेर्दै जाऊ त अब the rate at which a chemical substance react ल chemical substance A भयो ठीक the rate at which a chemical substance react is directly proportional to its active mass अब तिमीहरु क्लास 11 मा पढ्या होला एक्टिभ मास लाई हामी के लेख्छौं स्क्वायर ब्रैकेट साइन त ल ए रिएक्टेन्ट यसको एक्टिभ मास जति बढी छ रेट अफ रिएक्सन त्यति बढी होला यो ए को एक्टिभ मास को सिम्बल के भयो स्क्वायर ब्रैकेट हैन स्क्वायर ब्रैकेट को मिनिङ एक्टिभ मास अलराइट जति कम भयो ए को एक्टिभ मास रेट त्यति कम होला जति बढी भयो त्यति बढी होला अनि यो भयो यहाँ देखि यहाँसम्म हेर प्रोपोर्शनल टु एक्टिभ मास मेन कुरा के छ एन्ड पछि एन्ड ओभरऑल रेट अफ रिएक्सन इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ एक्टिभ मास अब यहाँ एउटा रिएक्टेन्ट ए छ अर्को बी पनि छ ठीक अब यो अलिकति आर प्राइम गर्दियौ यहाँ आर लेखौ तब यो ओभरऑल रेट डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट ए को एक्टिभ मास र अर्को रिएक्टेन्ट बी को एक्टिभ मास दुईटैको प्रोडक्ट भयो ए इन्टु बी प्लस त्यसमा एक्स्ट्रा कुरा के दिया छ र त active mass of reactive substance raised to the power equal to the stoichiometric coefficient ल कैपिटल ए को कोफिशिएंट के हो स्मॉल ए यो स्मॉल ए के होला 1 2 3 4 लाइक दैट त्यस्तै बी रिएक्टेन्ट को कोफिशिएंट के छ स्मॉल बी त्यो स्मॉल बी पनि के हुन सक्छ 2 3 1 4 इत्यादि भन्दाखेरि भन्छ कोफिशिएंटलाई पावरमा राख त ए को पावर ए बी को पावर बी मेन लेखाइयो भयो के यसरी overall rate of reaction यो मेन यहाँ देखि overall rate of reaction directly proportional to product A र B को प्रोडक्ट तिनीहरुको एक्टिभ मास को त एक्टिभ मास अनि कोफिशिएन्ट जुन छ नि 1 2 3 4 ब्यालेन्स गर्ने बेलामा त्यसलाई पावरमा राखिदिनु पर्यो यो तरिका ठीक अब यहाँबाट अब हामी के गरौँ नि
फरवर्डको लागि पनि थिङ्क गरौँ र ब्याकवर्डको लागि पनि थिङ्क गरौँ। हेर त मैले अहिले यो स्लाइडमा सेट गर्दा 1 लेखेको छु फरवर्डको लागि हो हजुर। PCl5 वाला होमोजिनियस किन? PCl5 ग्यास, PCl3 ग्यास, Cl2 पनि ग्यास जम्मै यो भइहाल्छ बाबु। 10 ग्रामहरू CaCO3 यो यसमै म एक दुई अब 4-5 मिनटमा कुनै स्लाइडमै होला यस्तो यस्तो कुराहरू सेट गरेको। पहिले यो अलिकति बुझिहाल, अब यतातिर होला यो बिस्तारै। ल 1-2 स्लाइड पछि तिमीले सोधेको अटोमेटिकली आउँछ। 10 ग्राम क्याल्सियम कार्बोनेट आदि इत्यादि त्यो जम्मै मजासँग आउँछ, आतिनु पर्दैन। 1-2 स्लाइड पछि छ त्यो, यस्तै होला। 10, 20, 50 ग्रामहरू सेट गरेको क्वेसन आन्सर जम्मै छ। पहिले यो अलिकति राम्रो हेरेर त। ल म 1 लेखिरहेको छु फरवर्डको लागि, 2 लेखिरहेको छु ब्याकवर्डको लागि। त्यसो भए यो फरवर्डतिर अहिले खालि प्रोडक्ट बनाउनुतिर ध्यान जाऊ त, के अरे हाम्रो ध्यान जाओस् पहिला। त यो छ नि R1 भनेको रेट अफ फरवर्ड रिएक्सन। आई रिपिट, म 1 लेखिरहेको छु फरवर्ड रिएक्सनको लागि। त R1 रेट अफ फरवर्ड रिएक्सन डाइरेक्टली प्रोपोर्सनल, ल डाइरेक्टली प्रोपोर्सनल A को पावर स्मल a इन्टु B को पावर स्मल b। अब तिमीहरूलाई म्याथ फिजिक्सको नियम त बढी राम्ररी थाहा छ, हामीभन्दा बढी थाहा हुन्छ उल्टे। के प्रोपोर्सनको साइन हटाऊ अनि के गर्ने? इज इक्वल टु राख्ने र एउटा कन्स्टेन्ट राख्ने। त ल यो प्रोपोर्सनको साइनको सट्टा इज इक्वल टु र कन्स्टेन्ट K1, किनभने हामी फरवर्ड पढ्दैछौँ। सो लास्टमा के देखियो त? R1 इक्वल टु K1 इन्टु एक्टिभ मास अफ A को पावर A इन्टु एक्टिभ मास अफ B को पावर B। ठिक, त जस्तो R1 भनेको रेट अफ फरवर्ड, त्यस्तै K1 भनेको रेट कन्स्टेन्ट अफ फरवर्ड। यो अलिअलि याद छ होला, प्राय बुकहरूमा चलन छ नि। R के को सिम्बल रेटको र के को सिम्बल रेट कन्स्टेन्टको। त्यसो भए R1 इक्वल टु K1 इन्टु एक्टिभ मास अफ AB, यो फरवर्डको लागि। अब उल्टो गरेर यसरी दायाँबाट बायाँ आऊ त। R2 रेट अफ ब्याकवर्ड, यसरी हेर। अब प्रोडक्टले रिएक्सन गरेर रिएक्टेन्ट दिने, ठिक उल्टो। R2 रेट अफ ब्याकवर्ड रिएक्सन, फेरि त्यही प्रोपोर्सनल टु एक्टिभ मास अफ C इन्टु एक्टिभ मास अफ D पावर मिलाएर अनि प्रोपोर्सन हटाऊ के गर्ने? इज इक्वल टु रेट कन्स्टेन्ट K2 CD। ठिक छ, त R2 रेट अफ के अरे ब्याकवर्ड हो भने K2 के होला? रेट कन्स्टेन्ट अफ ब्याकवर्ड, यसरी। ठिक, अपोजिट। ठिक, इक्विलिब्रियमको क्यारेक्टर्सहरू 3-4 स्लाइड पछि होला बाबु, आतिनु पर्दैन, अलि सुन्दै जाऊ राम्ररी। अहिले सुरु नै भएको छैन, 5-10-15 मिनट छ, यो जम्मै छ अलरेडी। यसमा भाषा सहित छ, टिपिकल सानो सानो पोइन्ट छ, अहिले नआतिनु। अलराइट, सो R1 इक्वल टु K1 A र A इन्टु B, त्यस्तै R2 इक्वल टु वाट? K2 C इन्टु D। यो लेख्ने तरिका अब तुरन्त फास्ट गरौँ त। यो एक दुईवटा क्वेसन थ्रु, यो क्वेसन जानी बुझिकन के डिस्कसनको पार्ट भयो। इक्विलिब्रियमको बेला के होला त? हामी के भन्छौँ? C। अलवेज याद गरौँ। इक्विलिब्रियमको बेला के हुन्छ? जहिले पनि रिएक्सन रिभर्सिबल, ध्यान देऊ। रिभर्सिबल रिएक्सनमा इक्विलिब्रियम सेट हुने बित्तिकै, सेट भइसकेपछि जुन रेटमा फरवर्ड रिएक्सन भइरहेको हुन्छ त्यही रेटमा के होला? ब्याकवर्ड रिएक्सन। एक्ज्याक्टली यो के होला त? C, हैन? एट इक्विलिब्रियम रेट अफ फरवर्ड रिएक्सन इक्वल टु रेट अफ ब्याकवर्ड। त रेटको लागि त कुरा बुझियो। अब रेट कन्स्टेन्ट कस्तो होला? एक्ज्याक्टली नरेश, बहुत राम्रो। यसको के होला त? D। यो ठिक क्लास 11हरू फेरि ब्रेनमा ल्याऊ। ओके करिश्मा, लुक, इक्विलिब्रियमको बेला रेट अफ फरवर्ड इक्वल टु रेट अफ ब्याकवर्ड त्यो मात्रै हुने हो। तर रेट कन्स्टेन्टको बारेमा हामी के भन्छौँ? केही भन्न सकिँदैन। प्र्याक्टिकल गरेर हेर्ने, कुनै रिएक्सनमा K2 बढी होला, कुनै रिएक्सनमा K1 बढी होला, कुनै रिएक्सनमा लकिली जो बहुत कम हुन्छ, अति थोरै तर हुनसक्छ K1 इक्वल टु K2 पनि होला। इक्विलिब्रियमको बेला त्यो रिएक्सनको नेचर हेरेर, जस्तो हेरौँ त एउटा सानो इक्जाम्पल। 40% रिएक्सन भयो अनि इक्विलिब्रियम सेट भएको छ, त 50 भन्दा त कम रिएक्सन मात्रै भएको छ नि, त K1 कम होला अहिले। कुनै रिएक्सन 70% भयो, बल्ल इक्विलिब्रियम सेट भएको छ, त 70% रिएक्सन हुनुको मतलब के अरे प्रोडक्ट धेरै बनाएको छ, यसको मतलब त्यसमा के होला? K1 बढी होला, K2 नै कम होला। र 100-200 रिएक्सन स्टडी गर्दा प्र्याक्टिकल गरेर लक्कीली कुनै रिएक्सन यस्तो फेला पर्यो 50% रिएक्सन भएपछि इक्विलिब्रियम सेट भयो, आधी प्रोडक्टमा गयो, आधी रिएक्टेन्ट, बल्ल K1 इक्वल टु K2 होला। जबकि त्यस्तो रिएक्सनहरू अति थोरै पाइन्छ, राइट? तर कुरा यसरी बुझिराखौँ। नेक्स्ट, ल एक्टिभ मास। अब तिम्रो क्याल्सियम कार्बोनेट आदि इत्यादिहरूको क्वेसन आन्सर त्यसै आइरहन्छ यसमा। लुक,
एक्टिभ मासको अर्को मिनिङ के भयो? मोलार कन्सन्ट्रेसन। यो सिनोनिम हो, सिनोनिम। एक्टिभ मासको सिनोनिम के? मोलार कन्सन्ट्रेसन। तर यसमा अलिकति कुरा बुझौँ त पहिला। यो सोल्युसन टपिक पढ्ने हो नि, जुन अहिले त हाम्रो पढाइ छैन यो, अरू सरले पढाइसक्नुभयो होला या बाँकी छ होला। मोलारिटी, नर्मालिटी आदि इत्यादि हामी पढ्छौँ नि, पर्सेन्टेज, W/V सबै। ओके, यसमा हाम्रो हेरौँ त। सोल्युसन टपिकको लागि एक्टिभ मास सुन्ने बित्तिकै मोलार के अरे मोलार कन्सन्ट्रेसन भनेको मोलारिटी। अब मोलारिटीको फर्मुला तिमीलाई थाहा छ, मोलारिटी भनेको हैन, यो मोलारिटी W के हो त? मास अफ सल्युट इन्टु 1000। यो स्मल m के भयो त? मोलिकुलर वेट अफ सल्युट। यो सोल्युसन टपिकको एउटा सानो फर्मुला राखिदिएको छु। किनकि एक्टिभ मासको अर्को नाउँ के हो? मोलार कन्सन्ट्रेसन। त्यसैले सोल्युसन टपिक पढ्दाखेरि मोलारिटीको सट्टा कुनै बेला 81 एक्टिभ मास वर्ड युज गरिदियो भने डोन्ट बी कन्फ्युज। त्यो मोलारिटीको सिनोनिम हो एक्टिभ मास भन्दाखेरि। एक्टिभ मास अथवा मोलारिटी भनेको W/1000 डिभाइड बाई मोलिकुलर वेट, अनि V के अरे V इज वाट? भोल्युम अफ सल्युसन। V इज भोल्युम अफ सल्युसन। अलराइट। अब यसले हामीलाई के भन्दैछ? फर्स्ट पोइन्टले सोल्युसन त हामीले टपिक पढ्नै पर्छ। इभन ग्यासहरूको लागि पनि, एक्टिभ मास ग्यासको लागि पनि के भयो? मोलार कन्सन्ट्रेसन। तर जसले अहिले क्याल्सियम कार्बोनेटहरू सोधेको थियो नि, यहाँ आएर त क्याल्सियम कार्बोनेट त्यो के हो? सोलिड। क्याल्सियम अक्साइड त्यो के भयो? सोलिड। सोडियम क्लोराइड त्यो के हो? सोलिड। आयनिक कम्पाउन्डहरू त त्यसै सोलिड हुन्छ। पोटासियम नाइट्रेट त्यो के भयो? सोलिड। यसमा त क्या राम्रो लेखाएको छ, तिमीहरूलाई याद पनि छ होला। कोही बिर्सिएको छु भने हेर त। हाउएभर एक्टिभ मास अफ सोलिड इज टेकन टु बी युनिटी 1। सोलिड हेर्ने बित्तिकै 20 ग्राम क्याल्सियम कार्बोनेट, 100 ग्राम क्याल्सियम अक्साइड, 400 ग्राम सोडियम क्लोराइड, 500 ग्राम पोटासियम नाइट्रेट, नो प्रब्लम। 400 ग्राम होस्, 1 ग्राम होस्, 2 ग्राम होस्, 1000 ग्राम होस्, सोलिड छ भने सोलिड हेर्ने बित्तिकै एक्टिभ मास इज 1। एक्टिभ मास इज 1, यो याद राखौँ। युनिटी। सोल्युसन पढाएको छ, एक्टिभ मास भनेको मोलारिटी हो, क्याल्कुलेट गर। ग्यासको लागि पढ्नु पर्यो, एक्टिभ मास भनेको त्यही मोलारिटी हो, फर्मुला क्याल्कुलेट गर यसरी। तर सोलिड हेर्ने बित्तिकै क्याल्सियम कार्बोनेट अलिकति बढी पपुलर छ यो टपिकमा, ठिक छ? त्यो क्याल्सियम कार्बोनेट दिए पनि, क्याल्सियम अक्साइड दिए पनि, यो सोलिड हेर्ने बित्तिकै जतिसुकै ग्राम दियोस् उसले, 10 ग्राम, 5 ग्राम, 20 ग्राम, 100 ग्राम, 200 ग्राम, नो प्रब्लम। एक्टिभ मास इज 1 यसरी। ल हेर यहाँ अब के अरे पहिला त यो तिम्रो क्वेसन संजोगवश यस्तै आइरहेछ त। एक्टिभ मास अफ 10 ग्राम क्याल्सियम कार्बोनेट पुग्यो। क्याल्सियम कार्बोनेट के हो त? सोलिड सब्सटान्स। सोलिड हेर्ने बित्तिकै यो 10 ग्राम दिए पनि क्वेसन चेन्ज गरौँ, यसलाई 100 ग्राम बनाऊ, नो प्रब्लम। फेरि चेन्ज गरौँ, 5 ग्राम बनाऊ, नो प्रब्लम। 1 किनभने क्याल्सियम कार्बोनेट इज वाट? सोलिड। एक्टिभ मास इज 1। ठिक? तो यो याद राख्नु, आयनिक कम्पाउन्डहरू इत्यादि हैन, यो सबै। तर यो हेरौँ त क्या राम्रो। एक्टिभ मास अफ 4 नर्मल सल्फ्युरिक एसिड। अब सोल्युसनमा लग्यो हामीलाई मोलार नर्मल भनेर। ल H2SO4 इज वाट? डाइबेसिक। यो हामीलाई थाहा छ। पर मोलिक्युल वी हैव 2 हाइड्रोजन, डाइबेसिक। डाइबेसिक सुन्ने बित्तिकै तिमी आफ्नो क्लास 12 भोल्युमेट्रिक एनालाइसिसको नलेज युज गर त। डाइबेसिक छ, त्यसले गर्दा के होला? 1 मोलार इज 2 नर्मल। 1 मोलार इज वाट? 2 नर्मल। डाइबेसिक को मिनिङ त्यो हो। सिन्स 1 मोलार इज 2 नर्मल, अब यसलाई उल्टो थिङ्क गर त। 2 नर्मल सल्फ्युरिक एसिड कति भयो? 1 मोलार। क्वेसन के सोधेको छ? 4 नर्मल। 4 2 नर्मल 1 मोलार हो भने सल्फ्युरिक एसिडहरू, किनभने डाइबेसिक छ, त्यसले गर्दा 4 नर्मल कति होला त? 2 को हाफ 1, 4 को हाफ कति भयो? 2 मोलार। 2 इज द आन्सर, बी। राइट? हाँ खुसी, एक्ज्याक्टली। ठिक छ? सानो कन्सेप्ट। सल्फ्युरिक एसिड डाइबेसिक सुन्ने बित्तिकै हैन के अरे 1 मोलार सोल्युसन के भइहाल्छ? 2 नर्मल। यसको मतलब जति नर्मालिटीको भ्यालु छ नि, मोलारिटीको भ्यालु त्यसको हाफ हुनु पर्यो। 2 छ भने 1, यहाँ क्वेसनमा सोधेको छ 4, 4 को हाफ के भयो? 2 सक्यो। अलराइट। अब त्यो इक्विलिब्रियमको क्यारेक्टर, इक्विलिब्रियम कन्स्टेन्टहरू यतातिर आऊ, बिस्तारै स्लोली बढ्दै जाऊ, स्टेप बाई स्टेप।
इक्विलिब्रियम कांस्टेंट के, ठीक छ, यसरी हामी लेख्छौं नि, इक्विलिब्रियम कांस्टेंट के इक्यू। अब यो के इक्यू लाई, इक्विलिब्रियम कांस्टेंट लाई ठीक क्लास 11 को टपिक म फेरि दोहोर्याइदिउँ, जो लगभग मैले लगभग 20-25 मिनट अगाडि सुरु गर्ने बेलामा भनेको थिएँ। के भनेको थिएँ हेर त, क्लास 11 को रिभर्सिबल रियाक्सनहरू अलमोस्ट के छ, ग्यास वाला। त तिमीहरूलाई थाहा छ ग्यासको कन्सन्ट्रेसन पनि मेजर गर्न सक्ने र ग्यासको प्रेसर त झन् राम्ररी मेजर हुन्छ। त्यसले गर्दा क्लास 11 पढ्दा तिमीहरू याद गर, इक्विलिब्रियम कांस्टेन्टको दुईटा सिम्बल लेखेर पढ्या होला, केसी केपी। केसी केपी भन्दाखेरि केसी, सी को मिनिङ के भयो त, मोलार कन्सन्ट्रेसन। यो हेर, मोलार कन्सन्ट्रेसन, यो कन्सन्ट्रेसन को फर्स्ट लेटर सी लिया छ, सी। केसी लेख्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो, एक्टिभ मास लेखेर इक्विलिब्रियम कांस्टेन्ट पढ्ने र त्यही इक्विलिब्रियम कांस्टेन्ट को सिम्बल केपी लेखिरहेछ भने पी हेर्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो, यो प्रेसर लेखेर, प्रेसर अफ सी इन्टु प्रेसर अफ डी डिभाइड बाई प्रेसर अफ ए इन्टु प्रेसर अफ बी। प्रेसर लेखेर इक्विलिब्रियम कांस्टेन्ट सिक्ने हो भने त्यसको सिम्बल केपी लेखौं र एक्टिभ मास लेखेर, ठीक। यस्तो सुरज हेर, अहिले हाम्रो केमिकल इक्विलिब्रियम छ नि क्लास 11 वाला, त्यसमा इक्जाम्पल अलमोस्ट अल के छ, ग्यास टाइपको रिभर्सिबल। त ग्यासको मैले भने ग्यासको त हामी ठीक छ 10 ग्राम क्याल्सियम कार्बोनेटलाई फेरि भनिदिन्छु। पहिले यो सुन सुरज, के अरे ग्यासको कन्सन्ट्रेसन पनि मेजर हुन्छ। त कन्सन्ट्रेसन भनेको एक्टिभ मास, यो एक्टिभ मासको टर्ममा इक्विलिब्रियम कांस्टेन्ट पढ्ने हो भने सिम्बल के लेख्ने, केसी। सी भनेको मोलार कन्सन्ट्रेसन, कन्सन्ट्रेसनको फर्स्ट लेटर हैन। ग्यासको प्रेसर लेखेर म इक्विलिब्रियम कांस्टेन्ट पढ्छु, नो प्रब्लम। तब तिमी केपी लेख र यो एक्टिभ मास अफ सी को सट्टा प्रेसर अफ सी, एक्टिभ मास अफ डी को सट्टा प्रेसर अफ डी, यसरी लेख। प्रेसर लेखेर पढ्छौ, इक्विलिब्रियम कांस्टेन्ट केपी लेख, कन्सन्ट्रेसन भनेको एक्टिभ मास मोलार कन्सन्ट्रेसन, अनि केसी लेख, यसरी लेख, ठीक छ। अनि मैले यो भनेको के अरे, ल युरेका, यो क्याल्सियम कार्बोनेटहरू छ नि, आयनिक कम्पाउन्ड हो नि बाबु, क्याल्सियम केटायन कार्बोनेट एनायन। तिमीलाई थाहा छ 100 हैन, हजारौं आयनिक कम्पाउन्ड जति पनि छ जम्मै के छ, सोलिड। त्यो आयनिक कम्पाउन्डहरू जम्मै सोलिड भए। त सोलिड कुनै पनि सोध्दाखेरि 10 ग्राम सोलिड, 20 ग्राम सोलिड, 100% याद राखौं, ठीक। सोलिड को एक्टिभ मास 1, त्यो ग्रामले केही फरकै पर्दैन, 4 ग्राम लेख, 20 ग्राम, 100 ग्राम, नो प्रब्लम। सो यो केपी लेखेर हैन, केपी लेख्ने बित्तिकै पार्शियल प्रेसर अफ सी इत्यादि, यो दुईटै। अब यो भन्छ केपी र केसी मा रिलेसन के, ठीक। केपी इक्वल टु व्हाट, केसी इन्टु आरटी को पावर डेल्टा एन। यो रिलेसन याद राखौ, ठीक। यसरी साइडमा अलि सानो रफ मात्रै, पीभी इक्वल टु एनआरटी। त्यसले गर्दा पी भनेको के हुन्छ, एन बाई भी आरटी। आई रिपिट, यो जम्मै इक्जाम्पल के हो, ग्यास टाइपको टोटल, र एन बाई भी भने के हुन्छ, नम्बर अफ मोल डिभाइड बाई भोल्युम भनेको मोलार कन्सन्ट्रेसन, सीआरटी। ल यही रिलेसन युज गरेर प्रेसर भनेको कन्सन्ट्रेसन इन्टु आरटी, प्रेसर भनेको के, कन्सन्ट्रेसन इन्टु आरटी। यो रिलेसन युज गरेर हामी यसलाई सल्भ गर्दा फाइनली यो पाउँछौँ। यो तिमी जान्चको लागि डाइरेक्ट याद गर। अब त्यो रिलेसन युज गरेर केपी इक्वल टु केसी इन्टु आरटी को पावर डेल्टा एन। त्यसो भए यो के अरे, पहिला त यही आफैमा क्वेसन भयो, केपी केसी को रिलेसन के, त्यसरी टिक लगाइदियो, केपी इक्वल टु केसी इन्टु आरटी को पावर डेल्टा एन। अब रियाक्सनको टाइप हेरेर 3 टाइप, त्यो रियाक्सनमा डेल्टा एन 0 छ कि, त्यो रियाक्सनमा डेल्टा एन पोजिटिभ छ कि, अथवा त्यो रियाक्सनमा डेल्टा एन नेगेटिभ छ। त्यो हिसाबले केस 1, फर्स्ट केस, इफ डेल्टा एन इज पोजिटिभ, डेल्टा एन पोजिटिभ हेर्ने बित्तिकै नम्बर अफ मोल अफ प्रोडक्ट बढी, नम्बर अफ मोल अफ रियाक्टेन्ट कम होला। जस्तो यहाँ हेरौ त, 1 PCl5, PCl5 को 1 मोलले हामीलाई के दिइरहेछ, 1 PCl3 र 1 Cl2। 1 र 1 के भयो, केही लेखेको छैन, 1 भयो त्यो। 1 र 1 2 मोल प्रोडक्ट आयो, रियाक्टेन्ट चाहिने 1 मात्रै छ, 1 PCl5। 2 - 1, यो 1 आन्सर के भयो त, पोजिटिभ क्वान्टिटी। डेल्टा एन पोजिटिभ हुने बित्तिकै यो रियाक्सन, यसको इक्विलिब्रियम कांस्टेन्ट प्रेसर लेखेर सल्भ गर, आन्सर बढी आउँछ, केपी
आन्सर प्लसमा आयो, +1 +2 पोजिटिभ, त्यो रियाक्सनको केपी बढी होला, केसी कम होला। अब एक्ज्याक्ट लेख्ने हो भने यहाँबाट हेर्दा केपी इक्वल टु केसी इन्टु आरटी। अब आरटी को पावर डेल्टा एन, त डेल्टा एन के छ 1, त आरटी को पावर 1 लेख्नु जरुरी भएन, पावर 1 भनेको त्यो आरटी इज आरटी। ठिक यसरी भयो, केसी इन्टु आरटी। अब सेकेन्ड केस, यदि डेल्टा एन नेगेटिभ छ, डेल्टा एन नेगेटिभ सुन्ने बित्तिकै प्रोडक्टको नम्बर अफ मोल कम, रियाक्टेन्टको नम्बर अफ मोल बढी होला। कम माइनस बढी के होला, आन्सर नेगेटिभ, डेल्टा एन माइनसमा आउँछ। यो हेरौँ त अति पपुलर हाइब्रिड प्रोसेस वाला 1N2 1 मोल नाइट्रोजन when reacts with 3H2 3 मोल हाइड्रोजन, 1 र 3 कति भयो 4 मोल रियाक्टेन्ट, त्यसले हामीलाई जम्मा 2 मोल अमोनिया दिइरहेछ, 2 मोल भन्दाखेरि त 2 - 4 कति आन्सर आयो -2। त डेल्टा एन के भयो नेगेटिभ। ठीक, डेल्टा एन यसरी गर्ने बाबु, जहिले पनि डेल्टा एन निकाल्ने अति सजिलो उपाय, डेल्टा एन भनेको N2 - N1। N2 भने के नंबर अफ मोल्स अफ प्रोडक्ट, प्रोडक्ट को त्यो कोफिसिएन्ट हेरेर, र N1 भनेको नंबर अफ मोल्स अफ रियाक्टेन्ट, त्यो माथि हेर न 1 PCl3 1 Cl2, 1 र 1 कति भयो 2, N2 भनेको 2 मोल, र N1 भनेको यो 1 PCl5, रियाक्टेन्ट को मोल त 1 मात्रै छ, त -1 गरिदिएको, यो डेल्टा एन को भ्यालु 1 आयो। यसरी गर्दै जानु। अब यसमा के अरे N2 के अरे S2 मा हामी के हेर्दैछौँ 1 र 3, 4 मोलले 2 मोल दियो, 2 - 4 -2, नेगेटिभ हुने बित्तिकै यसको केपी को आन्सर कम होला, यसपालि यसको केसी को आन्सर बढी होला। कसरी, यसमा हेर त यो फर्मुलामा सेट गरेर केपी इक्वल टु केसी इन्टु आरटी को पावर डेल्टा एन। त डेल्टा एन के अरे यो रियाक्सनमा कति छ -2, त के अरे आरटी को पावर -2 छ भने बेटर के होला, हामी केसी माथि राखौँ अनि डिभाइड बाई गरेर आरटी -2 लाई मुनतिर ल्याइदिउँ, आरटी स्क्वायर भइहाल्यो। यसको मतलब केसी मा आरटी स्क्वायरले डिभाइड गर अनि मात्रै केपी आउँछ, यसको मतलब केपी सानो क्वान्टिटी हो, यतिखेर केसी नै बढी छ, लाइक द्याट। र लक्कीली डेल्टा एन 0 छ मानौ, नम्बर अफ मोल अफ रियाक्टेन्ट इज इक्वल टु नम्बर अफ मोल अफ प्रोडक्ट, त सेम माइनस सेम के होला 0 आन्सर। यो अति पपुलर इक्जाम्पल हेर त 1H2 + 1I2, 1 र 1 कति हो 2 मोल, गिभिङ 2HI, प्रोडक्ट पनि 2 छ, 1H2 1I2, 2 मोल रियाक्टेन्ट 2 मोल प्रोडक्ट, 2 - 2 के भयो त 0। डेल्टा एन 0 हुने बित्तिकै प्रेसर लेखेर आन्सर सल्भ गर अथवा एक्टिभ मास लेखेर आन्सर सल्भ गर, आन्सर सेम आउँछ, केपी इक्वल टु केसी, यदि डेल्टा एन 0 छ भने। छ नि यो आरटी को पावर डेल्टा एन, यसमा त के कुरै सक्यो नि, केपी इक्वल टु केसी, आरटी को पावर 0, किनभने डेल्टा एन 0 छ, एनिथिङ पावर 0 इज 1, केसी सकिहाल्यो, केपी इक्वल टु केसी, लाइक द्याट। अलिअलि फास्ट गर्दै जाऊ बाबु, फास्ट गर, कति अगाडिको स्लाइड गर्दा गर्दै फेरि टाइम गइहाल्छ। पछि एकचोटि छ नि म के अरे जतिखेर सकिन्छ नि 3-4 मिनट उभिएर A to Z आज जहाँसम्म हुन्छ स्लाइड सबै रिपिट गरिदिन्छु, A to Z 1-1-1 गरेर तान्दै जानु। अहिले चाहिँ अलिकति पढ, फेरि सिलेबस अगाडि बढाउनु पर्यो। ल यहाँसम्म हामी गरेका थियौँ होइन, डेल्टा एन 0 केपी इक्वल टु केसी, डेल्टा एन नेगेटिभ केसी ग्रेटर केपी कम, डेल्टा एन पोजिटिभ केपी नै ग्रेटर केसी कम। अलराइट, अब हेर, फर थर्मल डिसोसिएसन अफ PCl5 भन्छ, PCl5 अनि लेख्या छ थर्मल भन्दाखेरि हिट गरेपछि त्यो डिसोसिएट ब्रेक भइहाल्छ, प्रोडक्ट के भन्छ PCl3 Cl2। यो तिम्रो क्वेसन भयो, PCl5 लाई थर्मली डिसोसिएट गर्दा यो बन्छ प्रोडक्ट। अब यसको लागि के होला त, यसले हामी भर्खर पढाएको छौँ नि, यो N1 कति भयो 1 मोल अफ PCl5, N2 कति भयो त 1 PCl3 1 Cl2, 1 + 1 के भयो 2। त्यसो भए डेल्टा एन कति भयो त N2 - N1, यो 2 मोल अफ प्रोडक्ट -1 मोल अफ रियाक्टेन्ट। आन्सर के आयो, पोजिटिभ कि नेगेटिभ, पोजिटिभ। त डेल्टा एन पोजिटिभ हेर्ने बित्तिकै केपी ग्रेटर देन केसी, तुरुन्त टिक लगाऊ, भर्खर गरे होइन हामी, राइट, एक्ज्याक्टली। अब हेरौँ त फ्याक्टर्स एफेक्टिङ इक्विलिब्रियम कन्स्टेन्ट।
सुरुमा जुन सोधिरहेको छ नि क्यारेक्टर अफ इक्विलिब्रियमहरु त्यो अलिअलि हेर अब प्रकाश दुई टाइपले हेर इक्विलिब्रियम कन्स्टेन्ट पहिला म अहिले वर्ड भन्दैछु इक्विलिब्रियम कन्स्टेन्ट यो कसरी इफेक्टेड हुन्छ त्यसपछि हेर्ने इक्विलिब्रियम त्यो कसरी इफेक्टेड होला तिमी बढी बुद्धिमान छौ विशाल 400 जना 4 किसिमको कुरा सोध्छौ अनि स्लो पनि भन्छौ फाल्तु कुरा अलराइट नो प्रब्लम फ्याक्टर्स इफेक्टिङ इक्विलिब्रियम कन्स्टेन्ट ल यसमा सबभन्दा पहिले यो तीनटा कुरा याद राखौं पहिले म 3 बाट सुरु गर्छु के इक्विलिब्रियम कन्स्टेन्ट does not depend upon pressure, volume, concentration, catalyst इत्यादि एकदम ध्यान दे इक्विलिब्रियम कांस्टेंट को आंसर इक्विलिब्रियम कांस्टेंट इक्विलिब्रियम भने हैन इक्विलिब्रियम कांस्टेंट को आंसर प्रेशर मा डिपेन्ड हुँदैन भोल्युम मा डिपेन्ड हुँदैन कंसन्ट्रेशन मा डिपेन्ड हुँदैन क्याटलिस्ट मा डिपेन्ड हुँदैन यो मात्रै टेम्परेचर मा डिपेन्ड गर्छ यो पहिला थर्ड पोइन्ट बाट सुरु गर उल्टो राम्रो फर अ रिएक्सन इक्विलिब्रियम कांस्टेंट हैज फिक्स्ड भ्यालु एट अ पर्टिकुलर टेम्परेचर फिक्स छ भने इक्विलिब्रियम कांस्टेंट को आंसर फिक्स अदरवाइज इक्विलिब्रियम कांस्टेंट के छ नि यसमा के रे इक्विलिब्रियम चेन्ज ओन्ली विथ चेन्ज इन टेम्परेचर चेन्ज गर्छौ भने अनि इक्विलिब्रियम कांस्टेंट चेन्ज हुन्छ त्यो माथि लेखेको त्यसलाई चेन्ज गर इन्क्रिज गर डिक्रिज गर केही फरक पर्दैन इक्विलिब्रियम कांस्टेंट को आंसर त्यही रहन्छ प्रेशर घटाउ बढाउ आदि इत्यादि नो तर टेम्परेचर घटाउ बढाउ भने आंसर चेन्ज हुन्छ नम्बर 1 यो भयो मेन त्यसो भए यो दुईटा कुरा के लेखा छ नम्बर 1 र नम्बर 2 यो के हो भने नम्बर 1 र नम्बर 2 लेख्ने तरिकाको हिसाबले के हेर त जस्तो ए गिभिङ बी फर्स्ट पोइन्टले हामीले के सिकाइरहेछ मोड भनेको इक्विलिब्रियम कांस्टेंट के को लागि पढ्न खोज्या फरवर्ड रिएक्सन को लागि पढ्न खोज्या कि ब्याकवर्ड को लागि फर एक्जाम्पल अब ए ले बी दिइरहेछ यो त अब फरवर्ड रिएक्सन को इक्विलिब्रियम कांस्टेंट यदि x छ भने यसलाई लेट गर यसको आन्सर 10 20 1 2.5 जे आयो फरवर्ड को यो आई रिपिट फरवर्ड रिएक्सन को इक्विलिब्रियम कांस्टेंट x छ भने बैकवर्ड रिएक्सन को इक्विलिब्रियम कांस्टेंट ठीक उल्टो बी ले ए दिइरहेछ त्यसको इक्विलिब्रियम मतलब कांस्टेंट के होला त भन्छ रेसिप्रोकल kb इक्विलिब्रियम कांस्टेंट फर बैकवर्ड के होला 1/x यो हुन्छ नै दे आर रेसिप्रोकल अलवेज इफ kf इक्विलिब्रियम कांस्टेंट इज 4 मैले x माने छु यो यसमा स्लाइडमा 4 लेखिरहेछ मैले फर के फरवर्ड रिएक्सन को इक्विलिब्रियम कांस्टेंट को आंसर 4 छ भने फर्स्ट पोइन्टले हामीले सिकाइरहेछ kb इक्विलिब्रियम कांस्टेंट फर के बैकवर्ड के होला 1/4 त्यसको ठीक रेसिप्रोकल भइहाल्छ अलवेज भन्दाखेरि kf and kb they are what reciprocal always remember kf and kb are reciprocal यो भयो मोड भनेको फरवर्ड को पढ्न खोज्या कि ब्याकवर्ड को अनि नम्बर 2 दिस इज अल्सो इम्पोर्टेन्ट यसले के भन्दैछ हेर त let me create the space love coefficient of reaction highly interesting हो stoichiometric coefficient सँग छ यो नम्बर 2 1n2 1O2 यो 1 मोल नाइट्रोजन 1 मोल ऑक्सीजन 2 मोल नाइट्रिक अक्साइड दियो र लेट गर इक्विलिब्रियम कांस्टेंट इज 16 यो लेट गरेछ सपोज यसको आन्सर 16 आयो अब यसले पोइन्ट 2 ले हामीलाई के सिकाउँदैछ यदि यो रिएक्सन को कोएफिसिएन्ट रिएक्सन त्यही छ कोएफिसिएन्ट चेन्ज गरेर लेख्ने हो भने चेन्ज गरेर अनि आन्सर चेन्ज भइहाल्छ फर एक्जाम्पल यो पुरै रिएक्सनलाई हाफ ले मल्टिप्लाई गरौँ त 1 को हाफ n2 1O2 1 को हाफ O2 र 2 को हाफ के भयो 1 NO यदि यो रिएक्सनलाई यसरी लेखिदियो भने अनि भन्छ इक्विलिब्रियम कांस्टेंट को आन्सर त्यो ल अफ मास एक्सन हामी ल अफ मास एक्सन सुरुमा के पढाएको थियौ कोएफिसिएन्ट कहाँ जान्छ पावरमा त तिमीले हाफ ले मल्टिप्लाई गरेछ भने 16 को पावर हाफ गर्दियौ पावर हाफ को मिनिङ के हुन्छ स्क्वायर रुट
यसको मतलब यो 16 को स्क्वायर रूट 4 इज द आन्सर। हेर त्यही हो फेरि नाइट्रोजन प्लस अक्सिजन नाइट्रिक अक्साइड। तर कुरो के हो भने रियाक्सन लेख्दा क्वेसन आन्सर गर्दा 1 गिभिङ 2 लेख्ने कि हाफ गिभिङ 1 लेख्ने, यसले गर्दा आन्सर फरक पर्छ इक्विलिब्रियम कन्स्टेन्ट। बिकज आई रिपिट कोफिसिएन्ट गोज टु पावर। त यो चाहिँ हाफले मल्टिप्लाई गरेकोले यो हाफ कोफिसिएन्ट आन्सरको पावरमा गरिदेऊ। 16 को पावर हाफ भनेको स्क्वायर रूट 16, 4 इज द आन्सर। यसरी सो मोड अफ रियाक्सनमा डिपेन्ड भयो इक्विलिब्रियम कन्स्टेन्ट, कोफिसिएन्ट कसरी लेख्ने त्यसमा डिपेन्ड भयो, र मोस्ट इम्पोर्टेन्ट टेम्परेचरमा डिपेन्ड भयो। नाउ अब इक्विलिब्रियमको क्यारेक्टरिस्टिक कन्स्टेन्ट त भयो मेन कुरा। इक्विलिब्रियमको लागि चाहिँ नि टेनिस ए इक्विलिब्रियम बी। फर्स्ट पोइन्टले हामीलाई के भन्दैछ, डाइनामिक इन नेचर। रियाक्सन इक्विलिब्रियममा आइसकेपछि पनि इक्विलिब्रियम स्टप हुँदैन, स्ट्याटिक हुँदैन, डाइनामिक। भन्नुको मिनिङ इक्विलिब्रियम आइसक्यो ठिक, अनि अझै पनि ए रियाक्सन गरेर बी दिइरहन्छ र बीले रियाक्सन गरेर ए पनि दिइरहन्छ भन्दाखेरि रियाक्सन दुवै साइडबाट भइरहन्छ, त्यो डाइनामिक हो। तर दुईटैको रियाक्सन रेट सेम भएकोले सुरुमा हामीले लेखेको छ नि R1 = R2, रेट सेम भएकोले यो जति क्वान्टिटी इक्विलिब्रियम सेट हुने बेलामा बाँकी छ र यो जति क्वान्टिटी बनिसकेको छ त्यो क्वान्टिटीमा फरक आउँदैन, तर रियाक्सन भइरहन्छ दुवै साइड। सो इट इज डाइनामिक, फर्स्ट पोइन्ट। अनि क्यान बी एचिभ्ड फ्रम आइदर साइड अफ रियाक्सन भन्छ यसले। यदि हामीलाई यो रियाक्सन याद छ, जस्तो CaCO3 ले छ नि, ए भनेको CaCO3 मानौँ र बी भनेको यो मिक्सचर CaO + CO2। त पोइन्ट 2 ले हामीलाई सिकाउँदैछ यो क्लोज भेसलमा क्याल्सियम कार्बोनेट राखेर छोड्देऊ, एकछिनपछि यो दुईटा पनि बन्या हुन्छ र क्वान्टिटी फिक्स भएपछि इक्विलिब्रियम सेट भयो। अथवा उल्टो भनेको रियाक्सन भेसलमा CaO र CO2 राखिदेऊ, त्यो दुईटा राखिदिएपछि अलिकति यो पनि बाँकी होला र केही रियाक्सन गरेर CO3 पनि बन्छ, फेरि इक्विलिब्रियम आएर सेट भइहाल्छ। भन्दाखेरि आइदर साइड कुनै पनि प्रोडक्ट राखेर सुरु गर, रियाक्टेन्ट राखेर सुरु गर, सुरुमा रियाक्टेन्ट प्रोडक्ट बन्यो, रियाक्सन सेट भयो इक्विलिब्रियममा, या प्रोडक्ट नै राखेर सुरु गर, यसले रियाक्टेन्ट पनि दिइहाल्छ, सेट भइहाल्छ आइदर साइड। अनि बाई द युज अफ क्याटालिस्ट एकैचोटि हेर इक्विलिब्रियम इज क्विकली एचिभ्ड भन्छ। यदि पोजिटिभ क्याटालिस्ट युज गरिदिनु हो भने इक्विलिब्रियममा रियाक्सन अलि फास्ट आइहाल्छ। सुरुमा सपोज हामीलाई 20 मिनट लागेको थियो, 20 मिनट पछि रियाक्सन इक्विलिब्रियममा आयो। तिमी पोजिटिभ क्याटालिस्ट युज गर्छौ भने 20 मिनटको सट्टा 10 मिनटमा, 6 मिनटमा, 8 मिनटमा इक्विलिब्रियम आइहाल्छ। तर त्यतिकै क्वान्टिटी भएर बस्छ, फेरि क्वान्टिटीमा फरक पर्दैन। क्याटालिस्टको काम के हो, खालि रियाक्सनलाई चाँडोभन्दा चाँडो इक्विलिब्रियममा ल्याइदिने पोजिटिभ क्याटालिस्ट छ भने। तर त्यो भ्यालुहरूमा केही चेन्ज आउँदैन। अलवेज रिमेम्बर द्याट। यो पोइन्ट्सहरू याद गर। यो त थाहा छँदैछ पटक पटक। इट अल ह्यापन्स इन क्लोज भेसल। इक्विलिब्रियमको लागि क्लोज भेसल सुरुदेखि भन्दैछु, फर्स्ट सेकेन्ड स्लाइडदेखि नै क्लोज भेसलमा राखेर पढ्नु पर्यो। नाउ इक्विलिब्रियम कन्स्टेन्ट इज एफेक्टेड बाई चुपचाप टेम्परेचर। योभन्दा अगाडिको स्लाइड भनेको थियो नि, क्याटलिस्टमा कन्स्टेन्टको भ्यालु डिपेन्ड गर्दैन, कन्सन्ट्रेसन सी पनि लेखिदिएको थिएँ डिपेन्ड गर्दैन, साइज भनेको भोल्युम डिपेन्ड गर्दैन। इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु एफेक्टेड बाई ओन्ली वाट, टेम्परेचर नो डाउट। अब एक दुईटा सानोतिनो न्युमेरिकल गरौँ त। हाइड्रोजन रियाक्ट्स विथ आयोडिन गिभिङ वाट, HI। पहिला ब्यालेन्स रियाक्सन लेख्ने बानी बसाल्नै पर्यो यो टपिकमा, किनभने पटक पटक भन्छौँ नि हामी कोफिसिएन्ट गोज टु पावर। त्यो कोफिसिएन्टको हिसाबले कहाँ 2 कहाँ 3 इत्यादि गिभ्स फ्री एनर्जी। आज होइन, भोलिको लेक्चरमा सजिलो छ, राख्नु पर्दैन। एट इक्विलिब्रियम डेल्टा जी के हो, 0। यो त ABCD भयो नि थर्मोडायनामिक्सको। त्यो तर यहाँ पनि हामी राखेका छौँ 1-2 लाइन, त्यो भोलिको लेक्चरमा याद तिमी राख्छौ नि। डेल्टा जी नेगेटिभ रियाक्सन स्पोन्टेनियस थर्मोडायनामिक्स, डेल्टा जी पोजिटिभ नट स्पोन्टेनियस। डेल्टा जी 0 भनेको इक्विलिब्रियम जुन पढिरहेको छौँ डेल्टा जी 0 होला, तर अहिले जरुरी छैन। त्यो एउटा सानो ऊ मिलाइदिएको छ, भोलि कुनै बेला त्यसको के अरे आइहाल्छ। ठिक छ, तिमी सोध्यो भने पुग्यो अहिलेको लागि। एट इक्विलिब्रियम डेल्टा जी 0। अलराइट, 4 मोल्स अफ H2 ल हाइड्रोजन 4 मोल सुरुमा रियाक्ट विथ 4 मोल अफ I2, यो पनि 4 मोल। सुरुमा HI के होला, 0, किनभने when time tends to 0 भर्खर रियाक्सन स्टार्ट भएको छ। यसको मतलब प्र्याक्टिकली नो प्रोडक्ट,
त अहिले प्रोडक्ट के होला 0 यो भयो इनिशियल मोल्स अलराइट यो हाफ क्वेशन 4 मोल अफ H2 रिएक्ट विथ 4 मोल अफ I अब टु गिभ पछि के लेखेको छ 4 मोल अफ HI भन्छ इक्विलिब्रियम आइसकेपछि यो 4 मोल बनेको छ यति इन्फर्मेसन दिएको छ रिएक्सन सुरु हुँदाखेरि हाइड्रोजन 4 मोल आयोडिन पनि 4 मोल ठीक सुरुमा त पुछाछुके रिएक्सनमा अनि इक्विलिब्रियम आइसकेपछि HI 4 मोल बनेको छ यो अर्को इन्फर्मेसन यो डट के भयो एट इक्विलिब्रियम इनिशियली होइन कि इक्विलिब्रियममा इन 1 लिटर भेसलको भोल्युम 1 लिटर गरिदिएको छ ठीक अनि भन्छ के केसी इक्वल टु वाट इक्विलिब्रियम कन्स्टेन्ट पत्ता लगाऊ ल पुरानो कुराहरू धेरै ठीक छ धेरैपल्ट सुना होला राम्ररी फेरि सुना आज इक्विलिब्रियम टपिकमा सेकेन्ड स्टेप जसलाई राम्ररी लेख्न आयो सेकेन्ड स्टेप यो यहाँ के लेख्ने अब यहाँ के लेख्ने ऊ 99.9% छ आन्सर मिलाउँछ न्युमेरिकल टाइपको कसरी हेरौँ त 1H2 1I2 कोफिसिएन्ट त केही छैन त्यहाँ लेख्ने बेला त 1 1 भयो यो 1 र 1 ले के दिइरहेछ 2 अब हामी उल्टो थिङ्क गरौँ त उल्टो यो 2 बन्नको लागि यो 1 रिएक्सन गर्नु पर्यो र H2 को पनि 1 रिएक्सन गर्नु पर्यो त 2 को लागि यो 1 र 1 के भयो हाफ यसको मिनिङ यो 4 मोल बन्नको लागि जुन क्वेशनले हामीलाई इन्फर्मेसन दिएको छ नि HI 4 मोल बनाएको छ त हामीलाई ब्यालेन्स रिएक्सनले सिकाएको छ यो 2 मोल बन्नको लागि 2 को हाफ 1 I2 रिएक्सन गर्नु पर्यो 1 H2 त अहिले 2 को सट्टा त 4 बनाएको छ त 4 को हाफ के भयो 2 यसको मतलब I2 बाट 2 रिएक्सन गर्नु पर्यो र H2 बाट पनि 2 मोल रिएक्सन गर्नु पर्यो त इनिशियल यसको 4 छ त 4 - 2 यो बाँकी भयो किन 2 ले रिएक्सन गर्दा 4 प्रोडक्ट आउँछ र यहाँ पनि सेम कुरा छ 2 को लागि 1 के भयो हाफ त 4 को लागि हाफ के भयो 2 सुरुमा 4 मोल थियो यो 2 मोल रिएक्सन गर्दाखेरि बल्ल 4 आयो भन्दाखेरि अब कुरा बुझियो के भन्दा यो 1 र 1 रिएक्सन गर्दा 2 आउँछ यसको मतलब H2 बाट 2 मोल र I2 बाट 2 रिएक्सन गर्दा जस्तो 1 र 1 को डबल 2 थियो त्यस्तै 2 र 2 को डबल के छ 4 आयो अब यो बाँकी कति भयो त I2 सुरुमा 4 थियो 2 त रिएक्सन गरिसकेको छ त 4 - 2 इज 2 लेफ्ट र यो पनि 4 - 2 इज 2 लेफ्ट भन्दाखेरि राइट कामना एकदम अब H2 2 मोल बाँकी छ I2 पनि 2 मोल बाँकी छ HI 4 मोल फर्म भयो अब यसलाई हामी के गरौँ भने KC इक्वल टु HI अब कोफिसिएन्ट गोज टु पावर 2HI 2 ले गर्दा यो स्क्वायर गरौँ पावर अनि डिभाइड बाई H2 र I2 अनि इक्विलिब्रियमको भ्यालु जम्मै यहाँ पुट गरिदिउँ त हामी HI कति छ 4 त 4 यसको स्क्वायर गर्नु पर्यो यो ल अफ मास सेक्सन कोफिसिएन्ट पावरमा आइसकेको छ H2 कति बाँकी छ अब यो त फर्म भएको छ 4 मोल H2 बाँकी छ 2 मोल I2 कति बाँकी छ 2 मोल त ल 2 × 2 4 माथि 4 को स्क्वायर त यो 2 2 4 मिलाएर एउटा पावर हटाऊ 4 स्क्वायर बाई 4 बाँकी कति हो त 4 सो एक्ज्याक्टली यु अल करिश्मा सागर सुषमा सबै कामना थ्याङ्क्स यस्तो राम्रो गरेको तिमीले यत्रो फास्ट 1 त आउँदैन बाबु 1 आउँदाखेरि त ऊ भइसक्यो होला तिमीले पावर बिर्स्या होला यो छ नि H2 I2 2HI त HI को भ्यालु लेखेर यो 2 छ नि कोफिसिएन्ट यो त पावरमा जान्छ नि तिमीले स्क्वायर गर्न बिर्स्या होला त्यसले गर्दा तिम्रो आन्सर 4/4 बनायो होला नो यही हो कि हतारमा चाहिँ नि कोफिसिएन्टलाई पावरमा राख्नु के अरे त्यो हामी बिर्स्यो भने गयो हाम्रो आन्सर त्यतिखेर मिस्टेक भयो ओके यो 4 अनि अर्को A गिभिङ B एन्ड C ठीक A गिभिङ B एन्ड C अलराइट 11 मोल्स अफ A यो 11 छ अब सुरुमा त यो 0 होला यो 0 होला इन द बिगिनिङ नो प्रोडक्ट यो भयो इनिशियल ओके ल सूरज एकचोटि सेकेन्ड स्टेप फेरि सुन हाइड्रोजन हाम्रो 4 मोल थियो I2 पनि 4 मोल अनि सुरुमा त HI 0 छ यो तिमीले सोधेको पनि छैन यो तिमी बुझिरहेको छौ अब यसले के भन्दैछ इक्विलिब्रियमको बेला 4 मोल HI बनाएको छ ल 4 बन्यो अब यहाँबाट मैले डिस्कसन स्टार्ट गरेको थिएँ कि रिएक्सन ब्यालेन्स लेख त्यो त हामीले लेखेको छ त्यो ब्यालेन्स रिएक्सन हामीले के सिकाएको छ त्यो बुझ्नु पर्यो खाली 1 मोल H2 1 मोल I2 रिएक्सन गर्यो भने 2 मोल HI बन्छ त्यो उले हामीलाई सिकाएको छ यसको मिनिङ के भयो त
HI 2 मोल बन्नको लागि आयोडिनबाट 1 मोल रियाक्सन गर्नु पर्यो र हाइड्रोजनबाट पनि 1 मोल रियाक्सन गर्नु पर्यो। अब यो क्वेसनले 2 होइन 4 मोल दिइरहेछ, 4 मोल HI फर्म भएको छ। जस्तो 2 को लागि 1 र 1 के भयो हाफ, त्यस्तै 4 को लागि यो 2 र 2 के भयो हाफ। यसको मतलब HI 4 मोल बन्नको लागि आयोडिनबाट 2 मोल रियाक्सन गर्नु पर्यो र H2 बाट पनि 2 मोल रियाक्सन गर्नु पर्यो। त जब 2 रियाक्सन गरिसकेको छ भने यसबाट अब 4 - 2 2 बाँकी भयो। यहाँबाट पनि 2 रियाक्सन गरिसकेको 4 - 2 2 बाँकी भयो। अब यो सेकेन्ड स्टेपमा H2 कति बाँकी 2 स्टेप के अरे 2 मोल, I2 कति बाँकी 2 र यो HI त क्वेसनले भनेकै छ, यहीँबाट त स्टार्ट गरेछ, यो 4 मोल बनाएको छ। अब हामी यसलाई यो फर्मुलामा खाली सेट गरिदिने। HI कति मोल 4 र कोफिसिएन्ट छ नि यो 2, यो त पावरमा जान्छ, त्यसले गर्दा स्क्वायर। अब HI को भ्यालु 4, H2 को के अरे भ्यालु कति बाँकी छ 2, I2 2, यसरी गरिदेऊ फटाफट। ओके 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 ल अब हेरौँ 11 - 0 0। अब 11 मोल्स अफ A डिसोसिएट टु गिभ 10 मोल्स अफ B भन्छ। ल B को 10 मोल आइरहेछ, यो दियो अर्को इन्फर्मेसन एट इक्विलिब्रियम। अब राम्ररी ध्यान देऊ त, A गिभिङ BC भनेको A को कोफिसिएन्ट 1, B को पनि 1, C को पनि 1। यसको मिनिङ के भयो त, A बाट 1 मोल रियाक्सन गर्यो भने B 1 बन्छ र C पनि 1 बन्छ। त्यसो भए उल्टो थिङ गर। अब B त भनेको छ 10 मोल यहाँ क्वेसनमा, त B 10 छ भने पहिला त यो सोच B को कोफिसिएन्ट 1 र C 1, त C नलेखे पनि C पनि 10 भयो, त्यो अन्डरस्टुड हो, त्यो अन्डरस्टुड भयो। किन B को कोफिसिएन्ट 1 र C को कोफिसिएन्ट 1, त B 10 मोल बनाएको छ भने C पनि 10 मोल नै बनायो होला, त्यो स्योर भइसक्यो, किनभने कोफिसिएन्ट 1 र 1 सेम छ, त्यसले गर्दा यो 10 बन्यो भने 10 बन्छ। अब हेर यो 1 र 1 बन्नको लागि A बाट त 1 गइरहेछ नि, त्यसले गर्दा यो 10 र 10 बन्नको लागि 11 बाट 10 जानु पर्यो। आई रिपिट, यो 1 ले 1 र 1 दिइरहेछ, यसको मिनिङ यो 1 र 1 बन्नको लागि 1 यहाँबाट जानु पर्यो। यो क्वेसनले भन्दैछ यो 10 मोल बनिसकेको छ, त यो 10 छ भने यो पनि 10 नै होला, किनभने कोफिसिएन्ट सेम छ। त यो 1 1 बन्नको लागि 1 गयो भने यो 10 र 10 बन्नको लागि A बाट 10 मोल जान्छ रियाक्सन गरेर। सो 11 - 10 कति भयो 1 मोल बाँकी, यो 10 त फर्म भएको छ, 10 फर्म भएको छ। यसको मतलब अब तिमीले बल्ल बुझ्यौ होला, B को एक्टिभ मास C को एक्टिभ मास अपॉन A हैन। तिम्रो के आछ त, B पनि 10, C पनि 10 र A कति बाँकी छ 11 - 10 1 मात्रै। 100 को मुनि 1, दिस इज 100, दिस इज 100 एक्ज्याक्टली मनोज। यस युक्ति, यस द्याट्स पोइन्ट। सुरुमा गाह्रो सजिलो नभए पनि प्र्याक्टिस कम भएको बेलामा आन्सर मिस्टेक भइरहन्छ। स्योर स्योर सुषमा अल, तिमी जम्मै धन्यवादको पात्र, फास्ट गर ओके। ल अब अलि एक्सप्रेसनतिर आउँ त। अब एक्सप्रेसन भन्दाखेरि फर्मुलाको रूपमा केसी कसरी लेख्ने, केपी कसरी लेख्ने, अलिअलि। सो लुक, म यसमा जाँचको लागि 2 टाइप बढी इम्पोर्टेन्ट छ प्रायः सो, थर्ड टाइप सोध्दैन ओके। तर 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 एकचोटि क्वेसन बेला ल छिटो हेर त, म 1 मिनट दिएँ, छिटो हेर बाबु, त्यसपछि बहुत राम्रो। यदि यसमा 2C भएको भए ध्यान देऊ त, मानौ रियाक्सनै हामीलाई लेखेर दियो, तिमीले राम्रो क्वेसन गर्यो, B + 2C, 1 को लागि 2 के भयो डबल। यसको मिनिङ यो 10 बनेपछि यो 20 बन्नुपर्छ, यहाँ 20 लेख्नु पर्थ्यो, अनि 10 × 20 के अरे अनि यो 11 - 10 बाई के अरे 1 गएर अनि आन्सर निकाल्नु पर्थ्यो। यो बहुत राम्रो, यही त हो मेन कुरा। सेकेन्ड स्टेप यसरी बुझ्यो भने पुगिहाल्यो कुरा। C20 अनि स्पष्टै, किनभने यो चाहिँ अब यो 2C भएको भए C कति हुन्थ्यो 20, अनि तिमीले आन्सर सल्भ गर्दा 10 × 20, यो 2C भएको भए 10 × 20 बाई 1 गएर अनि 20 × 10 के हुन्थ्यो 200 आन्सर हुन्थ्यो। एक्ज्याक्टली नरेश, यसरी गरेको त्यसरी हुन्छ। यो बुझ्यो भने मेरो काम भयो। नाउ यु आर ट्रेन्ड यस्तो यस्तो कुराहरूमा।
अति गाह्रो सोध्दैन के अहिले, तर ठिक ठिक बेसिक कन्सेप्ट त हुनै पर्यो, त्यो छैन भने मिलेन। ल अब चाहिँ नि डेल्टा एन 0 यसको लागि म पहिला केपी गरिरहेको छु, पहिले यो सरी केसी, पहिले केसी केसी के को लागि यस्तो रिएक्सन जहाँ डेल्टा एन 0 छ त। ल 1s2 1i2 गिभिङ 2hi, 2 - 1 1 2, 2 - 2 के भयो त 0, यो 0 कहाँबाट आएछ 2 - 2 बाट, 2 मोल प्रोडक्ट र 1 + 1 2 मोल रिएक्टेन्ट। अब स्टेप बाई स्टेप 2-3 स्टेपमा भइहाल्छ कुरा। लेट गर, यो जम्मै लेट हो। लेट सपोज यसरी हाइड्रोजन सुरुमा ए मोल स्मल ए, आयोडिन सुरुमा स्मल बी बी मोल। हामी सबलाई थाहा छ व्हेन टाइम टेन्ड्स टु 0 रिएक्सन भर्खर स्टार्ट भएको छ, अहिले नो प्रोडक्ट 0 मोल। अब अर्को के लेट गरौँ, यो त इनिशियल भएन, x moles of hydrogen is consumed भनेको यसले रिएक्सन गरिसकेको छ एट इक्विलिब्रियम। अब यो कुरा, अब यो भाषा लेख्दाखेरि त्यसै पनि टाइम गइरहन्छ, त्यसले गर्दा त्यसै लेख। अब x मोल्स अफ हाइड्रोजन भन्दाखेरि यो a मोलबाट x मोल हाइड्रोजन कन्ज्युम भयो। अब पहिला म सरी किन भन्दिनँ भने हाम्रो टाइपिङमा अलि मिस्टेक भएको छ, यो b होइन यो x हो। अब हाइड्रोजनबाट x मोल गएपछि a - x के भयो त बाँकी, ठिक। अनि आयोडिन पनि के होला b - x बाँकी, किन यो 1s2 1i2 हाइड्रोजनबाट x जान्छ भने i2 बाट x नै जान्छ, किनभने दुईटैको कोफिसिएन्ट सेम छ 1 1। त a बाट x गयो a - x बाँकी, त्यस्तै b बाट x गयो b - x बाँकी। अब यो कति बन्नुपर्ने, फेरि त्यही यो सेकेन्ड स्टेप मोस्ट इम्पोर्टेन्ट। 1 र 1 मोल रिएक्सन गर्यो भने 2 बन्छ, त्यसले गर्दा x र x मोल रिएक्सन गर्यो भने यो 2x बन्छ, ठिक। ओके, 1 र 1 रिएक्सन गर्दा 2 बन्यो भने x र x रिएक्सन गर्दा के भन्छ 2x। अब नम्बर के अरे मोल आयो इक्विलिब्रियममा। अब हाम्रो काम के हो एक्टिभ मास, c भनेको एक्टिभ मास, यो भने के त n/v, c भनेको मोलार कन्सन्ट्रेसन, जसको अर्को नाउँ के छ एक्टिभ मास। यो टपिकको लागि पपुलर एक्टिभ मास। त एक्टिभ मास लेख्नको लागि हामी के गर्छौँ, नम्बर अफ मोलमा भोल्युमले डिभाइड गर्ने, हामी त्यही गरेका छौँ। अब लास्टमा आएर नम्बर अफ मोल a - x यसलाई भोल्युमले डिभाइड गरेको, यो अब एक्टिभ मास भयो। त्यस्तै नम्बर अफ मोल i2 को b - x यसलाई भोल्युमले डिभाइड गरेको छ, यो पनि एक्टिभ मास भयो। नम्बर अफ मोल अफ hi कति 2x यसलाई पनि v ले डिभाइड गरेको, यो पनि एक्टिभ मास भयो। यसको मतलब हामी मोल मात्रै हैन एक्टिभ माससम्मको पुरै एक्सप्रेसन लेखिदिया छ, ठिक। अब त खाली फर्मुलामा पुट गरौँ आन्सर। ल kc = के होला hi, यो 2 छ नि कोफिसिएन्ट गोज टु पावर स्क्वायर डिभाइड बाई h2 * i2। ल त hi को एक्टिभ मास कति थियो 2x/v, 2x/v र यो कोफिसिएन्ट छ नि यो 2, यो त पावरमा आइसकेको छ, त 2x/v को स्क्वायर गरौँ डिभाइड बाई h2 को एक्टिभ मास कति छ a - x/v, त्यही लेखा छ a - x/v। i2 को एक्टिभ मास कति छ b - x/v, b - x/v। अब यसपछि हो क्लास 8 9 10 अल्जेब्रा सल्भ गर्देऊ आदि इत्यादि भन्दाखेरि हेर, यो v को स्क्वायर माथि र यो मुनतिर दुईटा v छ, v स्क्वायर र माथिको v स्क्वायर त गयो, v टर्म डज नट सर्भाइभ यो रिएक्सनको लागि। माथि 2x को स्क्वायर त 4x स्क्वायर, अनि मुनतिर a - x b - x, यो आन्सर भयो। कहिले काहीँ डाइरेक्ट यस्तो सोध्या हुन्छ, यो यस्तो यो h2i2 2hi, यसको लागि फर्मुला के होला kc को 4x² / a - x b - x। र तिमीहरू अलिकति के याद राख भने यसमा अलि हुन्छ नि म्याथमा फिजिक्समा जेनरल नलेज के अरे जेनरलाइज गर्दाखेरि a2 + b2 गिभिङ 2ab यसरी यस्तो टाइप हो के यो रिएक्सनको टाइप, रिभर्सिबल रिएक्सन यस्तो टाइपको a2 + b2 गिभिङ 2ab। a2 के भयो h2, b2 के भयो त i2, 2ab के भयो त 2hi। यसको मतलब यस्तो टाइपको रिएक्सनको लागि फाइनल आन्सर यो आउँछ 4x² / a - x b - x। यसबाट क्लियरली के बुझिरहेको छौँ हामी कि यदि h2i2 को सट्टा यो दिएको भए n2 + o2 गिभिङ 2no, सेम आन्सर। a2 भनेको n2, b2 भनेको o2, 2ab भनेको 2no, यसको पनि आन्सर सेम, यसको सेम। यो टाइप हुनु पर्यो, यसरी बुझ्दै जाऊ। अब
डेल्टा एन पोजिटिभ, यो फर्स्ट रिएक्सनमा के थियो डेल्टा एन 0, त्यसको लागि हामी आन्सर क्याल्कुलेट गऱ्यौँ। भोल्युम टर्म लास्टमा के थियो क्यान्सल भएर सर्भाइभ गरेन। अब डेल्टा एन 0 छैन भने डेल्टा एन पोजिटिभ छ अथवा डेल्टा एन नेगेटिभ छ, यस्तो रिएक्सनमा फाइनल फर्मुलामा भोल्युम टर्म हुन्छ नै, स्योर छ त्यो, नो डाउट। अनि अहिले यो नम्बर 2 सम्म गरौँ, अब टाइम छैन ल। 1 PCl5 1 PCl3 1 Cl2 भन्दाखेरि 1 मोलले 1 + 1 2 मोल दियो, सो 2 - 1 के भयो त 1, यो डेल्टा एन के भयो पोजिटिभ। अब लेट गर PCl5 ए मोल, अब प्रोडक्टहरु सुरुमा के होला 0 0 इन द बिगिनिङ, यो इनिशियल भयो, दिस इज व्हाट इनिशियल, नो प्रोडक्ट। अब ए बाट PCl5 को ए मोलबाट x मोल रिएक्सन गर्यो, x रिएक्सन गर्यो भने a - x के भयो बाँकी, a - x इज लेफ्ट। र सेम टेक्निक सेकेन्ड स्टेप, यो 1 ले 1 र 1 दिएकोले यो x ले x र x दिन्छ, यो भयो एट इक्विलिब्रियम। अलराइट, सो a - x मोल बाँकी PCl5 को, अनि PCl3 x आयो, Cl2 पनि x आयो। अब लास्टमा हामी के गर्ने एक्टिभ मासको लागि a - x/v एक्टिभ मास, x/v एक्टिभ मास, त्यो नम्बर अफ मोललाई भोल्युमले डिभाइड गरेर जाऊ, x/v एक्टिभ मास, यो एक्टिभ मास एट इक्विलिब्रियम, एक्टिभ मास एट इक्विलिब्रियम। अब यो फर्मुलामा सेट गर त, Kc हैन, एक्टिभ मास अफ PCl3 एउटा प्रोडक्ट इन्टु एक्टिभ मास अफ Cl2 अर्को प्रोडक्ट अपॉन एक्टिभ मास अफ PCl5 जति बाँकी होला। अब यसको लेफ्ट बाँकी छ भन्दाखेरि PCl3 कति छ यसको एक्टिभ मास x/v, ल यो x/v, Cl2 को एक्टिभ मास कति आएछ x/v, अनि PCl5 को एक्टिभ मास कति बाँकी छ a - x/v, a - x/v। यसलाई नै हामी सल्भ गरेर एउटा भोल्युम त क्यान्सल भयो, बाँकी हेर त माथि x × x x², यो बाई भी त यो भोल्युम मुनतिर आयो डिनोमिनेटरमा, र यहाँ a - x छँदैछ हैन, a - x भन्दाखेरि यही आन्सर हामी डाइरेक्ट लेखिदिएका छौँ यहाँ, x²/v × a - x, यसरी। अब यहाँसम्म पहिला याद राखौँ। अब आजको लागि यो छ नि, टुमोरो विल फिनिश इट। यो बहुत राम्रो स्पिडमा गएछ, ठिक छ। अब एकचोटि के अरे स्लाइड देखाउनु पर्यो पुरानो भने, ठिक छ आजको लागि। ओके, नाउ इट्स प्रोपर टाइम टु थ्याङ्क यू अल, आई हैव जस्ट टोल्ड यू। अब बाँकी चाहिँ भोलि भइहाल्छ।